नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। लागु औषध न्यूनीकरणका लागि युवा तथा विद्यार्थीहरूलाई सचेतनामूलक कार्यक्रममा सहभागी गराइएको छ। गुलरिया नगरपालिका वडा नम्बर 6 को आर्थिक सहयोग जिल्ला प्रहरी कार्यालय बर्दियाको सहजीकरण तथा वातावरण संरक्षण साइक्लिङ समूह बर्दिया गुलरियाको आयोजनामा युवाहरूलाई लागु औषध न्यूनीकरण सम्बन्धी सचेतना गराइएको हो। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक वीरेन्द्र बहादुर शाहीले लागु औषधको विषयमा र गुलरिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश देवकोटाले लागु औषध सम्बन्धी कानुनी प्रावधानको बारेमा युवाहरूलाई सचेत गराएका थिए। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक शाहीले लागु औषधले मानिसलाई शारीरिक तथा मानसिक रूपले अस्वस्थ बनाउने गरेको बताए। लागु औषधको सेवनकर्ताले जस्तोसुकै आपराधिक घटना घटाउन सक्ने बताए। प्रहरी उपरीक्षक शाहीले लागु औषधले मानिसलाई आपराधिक घटना घटाउन उत्प्रेरित गर्ने बताएका छन्। लागु औषध महामारी जस्तै रहेको गुलरिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश देवकोटाले बताएका छन्। लागु औषधका सेवनले मानिसहरूको दिनहुँ मृत्यु भइरहेको प्रमुख प्रशासकीय अधिकृत देवकोटाले जानकारी गराए। डोटीमा स्थानीय वन ऐन नीति नियम समुदाय मैत्री बनाउने र प्रभावकारी कार्यान्वयनका लागि अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल जिल्ला महासंघ डोटीले मंगलबार दिपायल सिलगढी नगरपालिकाको सभा हलमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको हो। डोटीमा रहेका सामुदायिक वनको अवस्था, सामुदायिक वनका लागि स्थानीय तहले छुट्याएको रकम, वन ऐनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, धेरै जसो वन नवीकरण गर्न बाँकी रहेकाले नवीकरण गर्नका लागि भएका प्रावधान लगायतका विषयमा छलफल गरिएको थियो। कार्यक्रमको प्रमुख अतिथि दिपायल सिलगढी नगरपालिकाका प्रमुख मन्जु मलासी, सभापति सामुदायिक वन उपभोक्ता महासंघ नेपाल जिल्ला महासंघ डोटीका अध्यक्ष कृष्ण मलासी तथा विशिष्ट अतिथि नेकपा एमालेका जिल्ला अध्यक्ष चक्र मल्ल रहेका थिए। यस्तै गत वर्ष आगो निभाउने क्रममा जलेर मृत्यु भएका शिखर नगरपालिकाका लच्छी भुलका आफन्तलाई बीमा मार्फत प्राप्त भएको रु 1 लाखको चेक हस्तान्तरण गरिएको छ। कार्यक्रमका प्रमुख अतिथिले मृतक भुलका छोरा खड्ग भुललाई चेक हस्तान्तरण गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतमा हुम्लाका 7वटा गाउँपालिकाका 59वटा उजुरी दर्ता भएको छ। मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतले आयोजना गरेको भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सञ्चालनका क्रममा हुम्लाका 7वटै स्थानीय तहबाट परेको उजुरीको संख्या यस्तो देखिएको हो। सदाचार, निष्पक्षता, निर्भीकता भन्ने मूल उद्देश्यका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतको आयोजनामा सो अन्तर्क्रिया कार्यक्रम सञ्चालन भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयले मात्रै भ्रष्टाचार न्यूनीकरण नगरी सबै सरकारवाला निकाय तथा स्थानीय तहका व्यक्तिहरूको पनि सहकार्य हुनुपर्ने आयोग कार्यालयका प्रमुख दाहालको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतका माननीय आयुक्त जय बहादुर चन्दको अध्यक्षता तथा जिल्ला समन्वय समितिका प्रमुख दान बहादुर रावतको प्रमुख आतिथ्यतामा सञ्चालन भएको कार्यक्रममा आयोगको कार्यालय सुर्खेतमा परेका विभिन्न अख्तियारका मुद्दाहरूको विषयमा छलफल भएको थियो। नेपाल पत्रकार महासंघको 67औं स्थापना दिवसको अवसर पारेर सुनसरीको इटहरीमा प्रभात फेरी आयोजना गरिएको छ। नेपाल पत्रकार महासंघ सुनसरी शाखाको आयोजनामा इटहरी उपमहानगरपालिका अगाडिबाट निकालिएको प्रभात फेरी मुख्य चोकमा आएर कोण सभामा परिणत भएको थियो। प्रभात फेरी पछि महासंघका सुनसरी शाखाका अध्यक्ष जनक ऋषि राईको अध्यक्षतामा आयोजित कोण सभामा बोल्दै महासंघ सुनसरीका पूर्व अध्यक्ष तथा अग्रज पत्रकार हर्ष सुब्बाले पत्रकारहरू आबद्ध विभिन्न संघ संस्थाहरूलाई समेटेर महासंघ बनाउन सुनसरीका पत्रकारहरूको भूमिका महत्वपूर्ण रहेको बताए। प्रभात फेरी तथा कोण सभामा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य द्वय अमर खड्का, इकबाल अहमद, प्रदेश नम्बर 1 का सचिव देवेन्द्र कार्की, सुनसरी शाखाका पूर्व अध्यक्षहरू कृष्ण अधिकारी लगायतका क्षेत्रका पत्रकारहरूको सहभागिता रहेको थियो। बौद्धिक क्षेत्रमा कलम चलाएका साहित्यकार विष्णु कुमार भट्टराईलाई नगद 51,000 रुपैयाँ सहित झापा अर्जुनधारा नगरपालिकाको भाषा, कला, साहित्य तथा संस्कृति प्रवर्धन समितिले सम्मान तथा पुरस्कार प्रदान गरेको छ। समितिले मंगलबार अर्जुनधारा 8 स्थित
शनिश्चरेमा नवनिर्मित अर्जुन धारा सामुदायिक पुस्तकालय उद्घाटनका अवसरमा दीर्घ साहित्य सेवा पुरस्कार प्रदान गरेको हो। अर्जुन धारा नगरपालिकाको भाषा, कला, साहित्य तथा संस्कृति प्रवर्धन समितिकी संयोजक सुशीला सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा साहित्यकार पुण्य खरेलको प्रमुख आतिथ्य रहेको थियो। कार्यक्रमको औचित्यमाथि प्रकाश तथा स्वागत समितिकी संयोजक सुवेदीले गरेको कार्यक्रममा प्रमुख अतिथि खरेलले भवनको उद्घाटन तथा पुरस्कृत व्यक्तिलाई सम्मान गरेका थिए। कार्यक्रममा अर्जुन धारा नगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत गीता कुमारी राईले अन्य पालिकाले कला, साहित्य र संस्कृतिको संरक्षणमा कदम नचलाएको अवस्थामा अर्जुन धाराका कार्य सराहनीय रहेको बताइन्। कार्यक्रमको सञ्चालन सञ्चारकर्मी कुमार भट्टराईले गरेका थिए। कैलालीको लम्कीचुहा नगरपालिकाको नवनिर्मित प्रशासनिक भवनको उद्घाटन गरिएको छ। 6 करोड 90 लाख लागतमा निर्माण भएको सुविधा सम्पन्न प्रशासनिक भवनको एक भव्य समारोहका बीच उद्घाटन गरिएको हो। 4 तलाको नवनिर्मित भवनको औपचारिक रूपमा उद्घाटन संघीय सांसद झडप बहादुर रावलले गरेका हुन्। भवन निर्माणको काम 1 वर्ष पहिला नै सम्पन्न भए पनि ढिलो गरी उद्घाटन गरिएको हो। नगरपालिकाको आफ्नै प्रशासनिक भवन हुँदा भाडाको भवनबाट सेवा दिन निकै कठिन रहेको थियो। अहिले सुविधा सम्पन्न आफ्नै भवन भएपछि नगरपालिकाबाट दिने दैनिकी प्रशासनिक कार्यमा सहजता भएको छ। नगरपालिकाका नगर प्रमुख महादेव बसगाईको अध्यक्षतामा आयोजित भवन उद्घाटन समारोहका प्रमुख अतिथि संघीय सांसद झडप बहादुर रावल रहेका थिए। यस्तै कार्यक्रममा प्रदेश सांसद नन्द बहादुर साउद, जिल्ला समन्वय समितिका सभापति निवर्तमान राष्ट्रिय सभा सदस्य कमला कुमारी ओली लगायतका अतिथिहरूले मन्तव्य राखेका थिए। नेपाली ख्यातिप्राप्त म्युजिक ब्रान्ड सुरसुदा र विश्व चर्चित ब्रान्ड फोल्डिङ फर चेन्ज फाउन्डेसन PFCF बीच साङ्गीतिक कार्यक्रमका विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपाली लोक तथा परम्परागत सङ्गीतको सम्मान तथा सङ्गीतको माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नेपाल पर्यटन बोर्डको प्रवर्धनमा मङ्गलबार सो अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको हो। अन्तर्क्रिया कार्यक्रममा बोल्दै पर्यटन बोर्डका वरिष्ठ निर्देशक नन्दिनी लाहे थापाले गीत सङ्गीत पर्यटन प्रवर्धनको लागि सशक्त माध्यम भएको उल्लेख गर्दै सुरसुदा र PFCF ले गरेका कार्यक्रमले नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गरे। यस्तै PFCF मा कार्यकारी निर्देशक ज्याक ग्रोसङलाई मजबुतको नेपाल कला र संस्कृतिका हिसाबले धनी रहेको उल्लेख गर्दै सङ्गीतको माध्यमबाट नेपालको पर्यटन प्रवर्धन हुनेमा आफू र आफ्नो टिम विश्वस्त रहेको जानकारी दिए। विगत लामो समयदेखि सरकारी तथा एलानी जग्गामा बसोबास गर्दै आएका सुकुम्बासी भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीलाई सुन्दर हरैचा नगरपालिकाका वडा नम्बर 3 ले निस्सा प्रदान गर्ने कार्यको थालनी गरेको छ। पहिचान भएका र जग्गा प्राप्तिका लागि निवेदन दिएका सुन्दर हरैचा वडा नम्बर 3 का सुकुम्बासी तथा भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउने नीति अनुसार सुन्दर हरैचा नगरपालिका वडा नम्बर 3 मा पहिलो पटक निस्सा वितरण गरिएको हो। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष जीवन ढुङ्गानाको अध्यक्षता तथा नगर प्रमुख शिव प्रसाद ढकालको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सुन्दर हरैचा नगरपालिका वडा नम्बर 3 का सुकुम्बासी भूमिहीन तथा विपन्न नागरिकलाई स्वास्थ्य बीमा कार्ड तथा निस्सा वितरण कार्यक्रम सम्पन्न गरिएको हो। वडा नम्बर 3 का 416 जनालाई जग्गाको निस्सा प्रदान गरिने तथा 200 जना परिवारको स्वास्थ्य बीमा गरिने लक्ष्य अनुसार केही मानिसहरूलाई निस्सा तथा स्वास्थ्य बीमा कार्ड उपलब्ध गराइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विकास निर्माण सबैको साझा विषय भएको बताएका छन्। काभ्रेको पनौतीमा सुरक्षण मुद्रण केन्द्रमा बन्ने बहुउद्देश्य भवनको शिलान्यास कार्यक्रममा बोल्दै मन्त्री कार्कीले विकास निर्माणलाई तीव्र गतिमा अगाडि बढाउनु सरकारको दायित्व भएको बताए। मन्त्री कार्कीले सुरक्षण मुद्रणलाई सरकारले उच्च प्राथमिकता दिई बजेट र कार्यक्रममा समावेश गर्दै आएको बताए। हाल पासपोर्ट, बैंक नोट, बैंक कार्ड, अन्तःशुल्क स्टिकर जस्ता सुरक्षण मुद्रण गर्ने विदेशी संस्थामा भर पर्नुपर्ने बाध्यता रहेको भन्दै मन्त्री कार्कीले छापाखाना स्थापना भए पश्चात राष्ट्रिय उत्पादकत्वमा वृद्धि, रोजगारी सिर्जना सहित हाल विदेश आयात भइरहेका सुरक्षण मुद्रण सामग्रीको आयात प्रतिस्थापनमा समेत सहयोग भई समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने विश्वास व्यक्त गरे। स्वदेशमा नै सुरक्षण मुद्रणको कार्य सुरु भएपछि राष्ट्रिय महत्त्वका गोप्य सूचना डाटाबेस स्वदेशमा नै सुरक्षित भए हाल विदेशमा भण्डारण गर्नुपर्ने बाध्यताको अन्त्य हुने बताए। कार्यक्रममा संविधान सभा सदस्य तीर्थ लामा, पनौती नगर प्रमुख भीम प्रसाद नेउपानेले सुरक्षण मुद्रणको काम काभ्रेमा हुनु गौरवको विषय भएको भन्दै समयमा नै निर्माण हुने अपेक्षा गरेका थिए।
पाल्पाको पूर्व खोला गाउँपालिका अन्तर्गत रिङनेरह स्वास्थ्य चौकीले गर्भवतीका लागि निशुल्क भिडियो एक्सरे र ल्याब सेवा सुरु गरेको छ। सेवा सुचारू बारे गाउँपालिका अध्यक्ष ननन बहादुर थापाले शुभारम्भको घोषणा गरेका हुन्। सोही अवसरमा उनले गाउँपालिका भित्र अन्य वडामा रहेको स्वास्थ्य चौकीमा पनि महिनाको एक दिन गर्भवतीका लागि निशुल्क स्वास्थ्य जाँच व्यवस्था मिलाउने जानकारी गराए। उनले अन्य वडामा वैशाख महिनादेखि सो सेवा प्रदान गर्ने बताएका हुन्। गाउँपालिकाका स्वास्थ्य प्रमुख मोहन ढकालले गर्भवतीको भिडियो एक्सरे गर्न स्वास्थ्य कर्मीलाई 21 दिनको तालिम दिएर आएको बताए। पूर्व खोला गाउँपालिकाको स्वास्थ्य शाखाको यही चैत्र पहिलो सातासम्मको तथ्याङ्क अनुसार 112 जना गर्भवती महिला पालिकाभित्र रहेका छन्। पर्वतको दुलिङ गिजदेखि उजिनढुङ्गा सुरुङ चौर गोरेटो बाटो निर्माण थालिएको छ। प्रदेश पूर्वाधार मन्त्रालय मार्फत प्राप्त बजेटबाट पदमार्ग निर्माण गर्न लागि हो। कुस्मा नगरपालिकाका 3 मा रहेको उजिनढुङ्गा भारती टोलका स्थानीयलाई सदरमुकाम र विद्यालय वडा कार्यालय पुग्ने 9 किलोमिटर पदमार्ग शिलान्यास गरिएको हो। पदमार्गको माओवादी केन्द्रका नेता एवं जिल्ला अस्पताल पर्वतका अध्यक्ष शङ्कर गिरीले गरेका हुन्। पदमार्ग बनेपछि स्कुले विद्यार्थीहरूलाई विद्यालय पुग्न सहज हुनका साथै मेलापात खेतीबाली र वडा कार्यालय स्वास्थ्य चौकी पुग्न सजिलो हुने स्थानीय नारायण भारतीले बताए। पदमार्ग शिलान्यास गर्दै पर्वत अस्पतालका अध्यक्ष शङ्कर गिरीले गाउँ बस्तीका सासाना समस्यालाई प्राथमिकतामा राखेर बजेट व्यवस्थापनमा पहल गर्न प्रदेश मन्त्रालयलाई धन्यवाद दिएका हुन्। गिरीले जनतालाई सपना नभए आवश्यकता वितरण गर्न सबै दलहरू लाग्नुपर्ने बताए। नगरपालिकाको पिछडिएको बस्ती रहेको उजिनढुङ्गा भरती टोल बस्तीलाई दैनिक सहज बनाउने सडकको माग अनुसार पदमार्ग निर्माण गर्न लागेको हो। पूर्वाधार विकास कार्यालय पर्वत मार्फत कार्यान्वयन हुने गरी 5 लाख बजेटमा पदमार्ग निर्माण हुन लागेको हो। जिल्लाको रिब्दीकोट गाउँपालिकाले नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गरेको छ। कार्यक्रमका प्रमुख प्रशासकीय रिब्दीकोट गाउँपालिका अध्यक्ष नारायण बहादुर जीसीले भवनको उद्घाटन गरेका हुन्। भवनको उद्घाटन पश्चात औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष नारायण बहादुर जीसीले पालिकाको आफ्नै भवन निर्माण समयमा वडा नम्बर 3 को भवनबाट सेवा प्रदान गरिएको सन्दर्भमा सेवाग्राही नागरिकहरूलाई असहज भएको र हाल गाउँपालिकाले आफ्नै भवन निर्माण गरेकाले नागरिकहरूलाई सेवा प्रवाहमा थप टेवा पुगेको बताए। भवनको आर्थिक विवरण प्रस्तुत गर्दै गाउँपालिकाका लेखा अधिकृत मन्जु पन्थीले कुल लागत 1,87,29,061 रुपैयाँमा भवनको निर्माण कार्य सम्पन्न भएको जानकारी दिइन्। आईएलसीआई रामलाल गोल्छा अस्पताल प्रतिष्ठान विराटनगर तथा तिलगङ्गा इन्स्टिट्युट अफ ओब्स्ट्राल्मोलोगड तेज कोहली र रुथ फाउन्डेसनको सहकार्य र सूचना समृद्धि बहुद्देशीय सहकारी संस्था एक दिने शिविर आयोजना गरिएको हो। शिविरमा रङ्गेली सुनवर्सी र धनपाल थानका 220 जनाले आँखा चेक जाँच गराएका थिए। अधिकांश 60 वर्षका वृद्धहरूको मोतीबिन्दु फेला परेकाहरूको रामलाल आँखा अस्पतालले निशुल्क शल्यक्रिया गर्ने समेत बताए। कार्यक्रममा संस्थाका अध्यक्ष सनोज झा, सचिव सरोज मण्डल, स्थानीय बुद्धिजीवी लगायतको उपस्थिति समेत रहेको थियो। पत्रकारिताको समग्र विकास र हक हितका लागि एकजुट हुनुपर्ने नेपाल पत्रकार महासंघ सुर्खेतका अध्यक्ष ललित बसेलले बताएका छन्। नेपाल पत्रकार महासंघको 67औं स्थापना दिवसको अवसरमा वीरेन्द्रनगरमा आयोजित प्रताप फेरी कार्यक्रममा बोल्दै अध्यक्ष बसेलले विभाजित मानसिकताबाट मुक्त हुँदै मर्यादित पत्रकारिताका लागि एकजुट बन्नुपर्ने बताएका हुन्। पछिल्लो समयमा पत्रकारहरू बीचमा भएको विभाजनले पत्रकारिता क्षेत्र नै कमजोर बन्दै गएकाले सतहीमा देखिएका समस्याहरूलाई समाधान गरेर पेशागत हितमा एकबद्ध हुनुपर्ने अध्यक्ष बसेलको जोड छ। उनले श्रमजीवी पत्रकारहरूका समस्याहरू सम्बोधन गर्नमा कटिबद्ध रहेकाले सामान्य समस्यामा पनि पेशालाई बदनामी गर्न नहुने उल्लेख गरे। नेपाल पत्रकार महासंघ सुर्खेत शाखाको आयोजनामा गरिएको प्रताप फेरी मंगलगढीबाट सुरु गरेर बजार परिक्रमा पछि पिपल चौतारा पुगेर सभामा परिणत भएको थियो। कार्यक्रममा पत्रकार महासंघ कर्णाली प्रदेशका पदाधिकारी, महासंघ सुर्खेतका पदाधिकारी तथा विभिन्न सञ्चार माध्यममा कार्यरत पत्रकारहरूको सहभागिता रहेको थियो। लामो समयदेखि स्थगित भएको सवारी चेक जाँचलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्वतले पुनः सुचारू गरेको छ। कोरोना भाइरस कोभिड-19 पश्चात रोकिएको सवारी चेक जाँचलाई ट्राफिक प्रहरी कार्यालयले कडाइका साथ सुचारू गरेको हो। स्थानीय तहको निर्वाचनको तयारीसँगै हुन सक्ने सम्भावित दुर्घटनालाई समेत केन्द्रित गरेर सवारी चेक जाँच गर्न लागि छ।
सवारीमा राखिएका अनावश्यक लाइटले विपरीत दिशाबाट आउने सवारीलाई असर पुग्ने र दुर्घटना बढ्ने भएपछि सवारी रोकेर लाइट हटाउन लागिएको छ। चुनावी प्रचारका बहानामा ठूलो आवाज सहित मोटरसाइकल र्याली गराउँदा समेत ध्वनि प्रदूषण सहित दुर्घटनाको जोखिम रहने हुँदा वैशाखमा हुन लागेको आसन्न स्थानीय तहको निर्वाचन केन्द्रित गरेर सवारी चेक जाँच नियमित गरिएको ट्राफिक कार्यालयले जनाएको छ, जसबाट हालसम्म 5,18,500 रुपियाँ राजस्व सङ्कलन भएको छ। बुटवल नगरपालिकाका नगर प्रहरीलाई व्यावसायिक र जनताले धुलो प्रदूषण नरोकेको, छाडा चौपया नियन्त्रणमा नलागेको, खाली फुटपाथमा केही गरेर खाने व्यवसायलाई दुःख दिएको भन्दै ठेलामा कफी पसल राखेका व्यवसायीलाई हटाउन आएका नगर प्रहरीलाई स्थानीय र कफी पसलेले बुटवल ट्राफिक चोकमा हप्काएर पठाएका छन्। मंगलबार बिहान कफी पसल बन्द गराउन आएका नगर प्रहरी र स्थानीय र व्यवसाय बीच केही बेर हात हालाहालको स्थिति उत्पन्न भएको थियो। प्रहरीले कफी पसलेको ग्यास र केही सामान उठाएर गाडीमा हालेपछि स्थानीयले गरी खान देऊ भन्दै नगर प्रहरीलाई नखटेका थिए। उनीहरूले प्रहरीले गाडीमा राखेको सामान पनि खोसेर फिर्ता ल्याएका थिए। झापाको बिर्तामोड स्थित मेगा कम्प्लेक्सको चौथो तल्लामा नेसनल लाइफ इन्सुरेन्स कम्पनीको एजेन्सी कार्यालय सञ्चालनमा आएको छ। सोमबारदेखि सञ्चालनमा आएको कार्यालयको उद्घाटन एक कार्यक्रमका बीच कम्पनीका केन्द्रीय एजेन्सी विभाग प्रमुख सुशील प्रताप राणाले गरेका छन्। काठमाडौँको लाजिमपाटमा मुख्य कार्यालय रहेको कम्पनीले देशभर 100 बढी एजेन्सी कार्यालय र 60,000 बढी अभिकर्ता रहेको जनाएको छ। बिर्तामोड कार्यालय माताहतमा 200 बढी अभिकर्ता रहेको र एजेन्सीको स्थापना पश्चात काम गर्न सहज हुने कार्यालय प्रमुख दीपा ओलीले बताए। कार्यालयका अध्यक्ष अनन्तराम ओलीको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन बिर्तामोड बिजनेस म्यानेजर खगेन्द्र सिक्देलले गरेका थिए। एजेन्सी कार्यालय 25 लाख रुपियाँको लगानीमा सञ्चालनमा ल्याएको बिर्तामोड कार्यालयका मार्केटिङ म्यानेजर सूर्य प्रसाद सापकोटाले जानकारी दिए। डोटीको आदर्श गाउँपालिका वडा नम्बर 6 का करिब 100 भन्दा बढी घरधुरी अन्धकारमा जीवन काट्न बाध्य भएका छन्। जिल्लाको साइलीघाट नदीबाट निकालेको विद्युत आयोजनाको समयमा मर्मत सम्भार नहुँदा अन्धकारमा बस्न बाध्य भएका हुन्। गत कार्तिकमा परेको अविरल वर्षाका कारण नहर बगाएपछि विद्युत अवरुद्ध भएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाको नयाँ सुविधा सम्पन्न भवन निर्माण भएको छ। उक्त भवनको उद्घाटन सोमबार एक कार्यक्रमका बीच प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले गरेका छन्। प्रदेश नम्बर 1 सरकारको आर्थिक सहयोगमा सुविधा सम्पन्न 2.5 तले पक्की भवन रु 1,88,85,577 को लागतमा निर्माण भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख निशेष चापागाईले जानकारी दिए। बिर्तामोड नगरपालिका 5 ट्राफिक प्रहरी कार्यालयको नाममै रहेको 6 कट्ठा जग्गामा सो भवन बनेको हो। सो जग्गा सडक विभागको यन्त्रिक कार्यालयको थियो। यन्त्रिक कार्यालय हटेसँगै ट्राफिक प्रहरीको नाममा लाल पूर्जा आएको र भवन निर्माणमा सहज भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख चापागाईले जानकारी दिए। ट्राफिक प्रहरीले वर्षेदेखि सुविधा सम्पन्न भवनको अभावमा बिर्तामोड स्थित मुक्ति चोक उत्तरमा रहेको सानो र साँगुरो घरबाट सेवा दिँदै आएको थियो। भवन निर्माण प्रदेश 1 सरकारको आर्थिक सहयोगमा सम्पन्न भए पनि कम्पाउन्ड वाल भने समाजसेवी स्थानीयवासी व्यापारी दाता सहित व्यवसायीको आर्थिक सहयोगमा निर्माण भएको प्रहरी प्रमुख चापागाईले बताए। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा कर्णाली प्रदेशबाट 10 लाख मतदाता सहभागी हुन पाउने भएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको नियमावली अनुसार कर्णालीमा 10,01,282 जना मतदाता रहेका छन्। कुल मतदाता मध्ये 5,06,180 जना पुरुष छन् भने महिला मतदाताको संख्या 4,95,079 रहेको छ। निर्वाचनका लागि प्रदेशभर 907 वटा मतदान स्थल 1,385 वटा मतदान केन्द्र निर्धारण गरिएको छ। कर्णालीका 10 जिल्ला मध्ये सबैभन्दा धेरै मतदाता सुर्खेतमा रहेका छन्। 2,38,457 मतदाता भएको सुर्खेतमा पुरुष 1,16,336 जना छन् भने महिला 1,22,121 जना छन्। त्यसै गरी दैलेखमा 1,58,489 जना मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। वीर अस्पतालले निशुल्क रगतजन्य आनुवांशिक रोगको उपचार सेवा सुरु गरेको छ। सोमबार एक कार्यक्रम आयोजना गरी अस्पतालले रगतजन्य आनुवांशिक रोगहरूको निशुल्क उपचार सेवा सुरु गरेको हो। अस्पतालबाट अब रगतजन्य रोगहरूको निशुल्क उपचार गर्न पाइनेछ। कार्यक्रममा बोल्दै वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बहादुर बस्नेतले रगत र रगतसँग सम्बन्धित रोगहरूको उपचार निशुल्क सेवा सुरु भएको बताए।
उनले अबका दिनमा अस्पतालमा बोन म्यारो ट्रान्सप्लान्ट सेवा सुचारू गर्नेतर्फ लागिरहेको बताए। त्यस्तै रक्तरोग तथा रक्त क्यान्सर विशेषज्ञ डाक्टर निरज कुमार श्रेष्ठले नेपालमै पहिलो पटक रगतजन्य आनुवंशिक रोगहरूको निःशुल्क उपचार सेवा सुरु भएको बताए। उनले अब अस्पतालले हेमोफिलियाका बिरामीहरूलाई निःशुल्क उपचार गर्ने र यो रोग सम्बन्धी बेसिक जाँच परीक्षण पनि निःशुल्क हुने बताए। विशेषज्ञ सिंहले अस्पतालको अबको लक्ष्य बोन म्यारो ट्रान्सप्लान्ट सेवा सुचारू गर्ने रहेको पनि जानकारी दिए। रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 7 रजै छापका आगलागी पीडितलाई नेकपा एमाले रामेछापको समन्वयमा एमाले नेता रत्नप्रसाद गौतमले 6 लाख रुपैयाँ बराबरको राहत सामग्री सहयोग गर्नुभएको छ। शनिबार आगलागीमा परि घर बास गुमाएका 11 परिवारलाई सोमबार जस्ता पाता, खाद्यान्न तथा लत्ता कपडा लगायतको सामग्री सहयोग गर्नुभएको हो। राहत सामग्रीमा प्रत्येक घर परिवारलाई 3 बन्डलको दरले पुग्ने गरी रङ्गीन जस्ता पाता र जस्ता पोक्ने काठी 1 बोरा रहेको छ। त्यस्तै 33 बोरा चामल, 100 केजी चिउरा, 6 बोरा दाल, 33 लिटर खाने तेल, 1 बोरा चिनी, 2 बोरा सोयाबिन, 22 केजी नुन, चियापत्ती, लुगा धुने साबुन, नुहाउने साबुन लगायतका राहत सामग्री पीडित परिवारलाई दामासहीले उपलब्ध गराइएको नेकपा एमाले मन्थली नगर कमिटी अध्यक्ष रामबाबु घिमिरेले जानकारी दिए। राहत वितरण कार्यक्रममा बोल्दै बागमती प्रदेश सभा सदस्य तथा एमाले प्रदेश सचिवालय सदस्य शान्ति प्रसाद पौडेलले आफूले आगलागी भएकै दिन गरेको बाचा अनुसार तत्कालको लागि राहत सामग्री पार्टीको तर्फबाट जुटाएर ल्याएको जानकारी दिए। आगलागी पीडित घर परिवार अहिले पाल र छाप्रो हालेर बारीमा बसिरहेका छन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।